विद्यार्थीसँग अहिलेको प्रविधिद्वारा जोडिन जाँदैछौँ र अहिले हामी क्लास 12 को प्रिन्सिपल अकाउन्टिङ सेकेन्डको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरको कन्सेप्ट र त्योसँग सम्बन्धित न्युमेरिकल पार्टलाई हामी जोड्न गइरहेका छौँ। हामी बेसिकली कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ के हो त भनेर हामीले कन्सेप्चुअली बुझ्ने हो भने कस्ट भनेको जेनरली द मोनेटरी लसेस व्हिच इज बियर बाय द प्रोड्युसर, जसले वस्तु तथा सेवा उत्पादन गर्छ उसले त्यो वस्तु तथा सेवा उत्पादन गर्दाखेरि जे जति मौद्रिक घाटा वहन गरेको हुन्छ त्यसलाई नै हामी इन सर्ट कस्ट भन्छौँ। रिकन्सिलिएसन भनेको मिलाउने, मिलान गर्ने, र स्टेटमेन्ट भनेको यो मिलान गरेको विवरण हो भनेर हामीले जान्नुपर्छ। अब त्यसलाई मिलान गर्ने भनिरहँदाखेरि यो रिकन्सिलिएसन चाहिँ के को गर्ने त? त्यसो भए रिकन्सिलिएसन चाहिँ हामीले के को गर्ने भन्दाखेरि जहिले पनि एउटा प्रोडक्सन कम्पनीले दुईवटा अकाउन्ट मेन्टेन गरेको हुन्छ र एउटा अकाउन्ट कस्ट अकाउन्ट हो भने अर्को अकाउन्ट चाहिँ फाइनान्शियल अकाउन्ट। कस्ट अकाउन्टले प्रडक्ट प्रोड्युससँग अथवा प्रोडक्सनसँग रिलेटेड कस्टहरूलाई मात्र एब्जर्ब गर्छ भने फाइनान्शियल अकाउन्टले चाहिँ एउटा अर्गनाइजेसनमा एउटा कम्पनीमा भएको ओभरअल एक्सपेन्सेसहरूलाई अथवा ओभरअल ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गरिरहेको हुन्छ, जसले गर्दाखेरि यसमा कस्ट अकाउन्ट र फाइनान्शियल अकाउन्ट बीच प्रफिट अथवा लसमा डेभिएसन देखिन्छ। त्यो डिफरेन्सेस के कस्ता कारणले गर्दाखेरि हो भनेर हामीले एउटा स्टेटमेन्ट तयार गर्छौँ भने त्यो स्टेटमेन्ट हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। यहाँनिर हामीले मेन्सन गरेको कुराहरू के छ त एकपल्ट हेरौँ है। A statement which is prepared for reconciling the profit between financial and the cost account is known as cost reconciliation statement। मैले भनेकै जस्तो यहाँनिर के भनेको छ त भन्दाखेरि प्रफिटमा भएको डिफरेन्सेस के कारणले गर्दाखेरि हो त्यसको प्रिपरेसन अथवा त्यसको रिकन्साइलिङ भनेकै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो भन्ने कुरा चाहिँ हाम्रो यहाँनिर दिएको डिस्प्लेमा देखिने डेफिनेसनले गरिरहेको छ, एक्सप्लेन गर्दैछ। ठिक छ। त्यस्तै गरेर अब हामीले यहाँनिर मेन कजेज चाहिँ के हो त? रिकन्साइल हामीले किन गर्ने, यसको कारणहरू, प्रफिटमा यो भिन्न किन हुन्छ, प्रफिट के कारणले गर्दाखेरि चाहिँ डिफरेन्स हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले मेन्सन गरेका छौँ। प्रफिटको डिफरेन्ट हुने कारणहरू दुईवटा अकाउन्टमा कस्ट अकाउन्ट र फाइनान्शियल अकाउन्टमा प्रफिट डिफरेन्ट हुने कारणहरू भनेको चाहिँ आइटम सोन ओन्ली इन फाइनान्शियल अकाउन्ट, केही शीर्षकहरू अथवा प्राय धेरै शीर्षकहरू फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ तर कस्ट अकाउन्टले चाहिँ रेकर्ड गर्दैन। त्यस्तै कस्ट अकाउन्टले मात्रै रेकर्ड गरिदिने तर फाइनान्शियल अकाउन्टले रेकर्ड नगरिदिने। त्यस्तै गरेर ओभर अन्डर एब्जर्प्सन, कसैले बढी रेकर्ड गरिदिने कसैले कम रेकर्ड गरिदिने, जसले गर्दाखेरि प्रफिट डिफरेन्ट हुन जान्छ। डिफरेन्ट इन भ्यालुएसन अफ स्टक, ओपनिङ स्टकको भ्यालुएसन र क्लोजिङ स्टकको भ्यालुएसन। स्टकको भ्यालुएसन गर्दाखेरि पनि एउटा मार्केट प्राइस हुन्छ, अर्को कस्ट प्राइस हुन्छ। अब यसरी भ्यालुएसन गर्दा कसैले मार्केट प्राइसलाई बेस मानिदिने र कसैले चाहिँ कस्ट प्राइसलाई बेस मानिदिने भएको हुनाले प्रफिटमा डेभिएसन आउन सक्छ। डिफरेन्ट मेथड्स अफ चार्जिङ, डेप्रिसिएसन चार्जिङको मेथडहरू हामीले जेनरली अब यहाँनिर स्ट्रेट लाइन र डिमिनिसिङ युज गर्छौँ। कुनैले स्ट्रेट लाइन युज गर्ला अथवा अर्कोले फाइनान्शियलले स्ट्रेट लाइन गरेको छ भने कस्टले चाहिँ डिमिनिसिङ गरिदिन सक्छ, जसले गर्दाखेरि डिफरेन्ट डेप्रिसिएसनको भ्यालु पनि डिफरेन्ट हुन जान्छ र खर्च कम बढी हुनको कारणले गर्दाखेरि प्रफिट अथवा लसमा फरक देखिन्छ।
त्यस्तै गरेर एबनर्मल गेन अथवा लसेस, एबनर्मल गेन अथवा लसेस भनेको कुनै पनि सामान बेच्दाखेरि त्यहाँनेरि घाटा हुन सक्छ अथवा नाफा पनि हुन सक्छ, कुनै सम्पत्ति बेच्दाखेरि घाटा हुन सक्छ अथवा नाफा हुन सक्छ। त्यो त्यस्तो खालको गेन अर लसेसलाई हामी एबनर्मल गेन अर लसेस भन्छौँ। यी कारणहरूले गर्दाखेरि प्रफिट डेभिएसन देखिन्छ, प्रफिटमा डेभिएसन देखिन्छ। त्यसो भए यो प्रफिट डेभिएसनलाई चाहिँ कसरी ओभरकम गर्ने त, यो प्रफिट डेभिएसनलाई चाहिँ कसरी हामीले चाहिँ सेटल गर्न सक्छौँ त, ओभरकम गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हामीले रिकन्साइल गरेर थाहा पाउन सक्छौँ, मिलान गर्ने भन्छौँ, यसलाई मिलान गर्न सक्छौँ। अब यसको त्यसो बेसिक कुराहरू चाहिँ के हो त भन्ने कुरामा हामी जान सक्छौँ नेक्स्ट स्लाइडमा। यहाँनिर हामीले एकदमै जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामी रिकन्साइल गर्दैछौँ भने दुईवटा अकाउन्टको कुरा पनि गर्दैछौँ, रिकन्साइल मात्रै गर्दै छैनौँ, हामीले कस्ट अकाउन्टको कुरा पनि गर्दैछौँ, कस्ट अकाउन्ट र अर्को हामीले फाइनान्सियल अकाउन्टको कुरा गर्दैछौँ। यो यहाँनिर पहिलो नम्बर नोटमा हामीले यहाँनिर नोट डाउन गरेका छौँ, यसलाई नोट डाउन गरिराख्ने, हामीले युज गर्नुपर्ने, हामी यसमा युज टु हुनुपर्ने टर्महरू यहाँनिर युज गरेका छौँ। नोट नम्बर 1 मा हामीले नोट नम्बर 1 मा हामीले चाहिँ केही खर्चका शीर्षकहरू र आम्दानीका शीर्षकहरू, केही एक्सपेन्सेस, सम एक्सपेन्सेस एन्ड इन्कम रेकर्डेड इन बोथ अकाउन्ट, दुवै अकाउन्टले रेकर्ड गर्ने केही खर्चका शीर्षकहरू, केही आम्दानीका शीर्षकहरू जुन चाहिँ कसैले ओभर कसैले अन्डर रेकर्ड गर्छन्, ओभर एब्जर्प्सन, अन्डर एब्जर्प्सन, ओभर रेकर्डेड, अन्डर रेकर्डेड भनेर क्वेसनले दिन्छ। ती टर्म्सहरू एक्सपेन्सेस हामी यहाँनिर हेर्न सक्छौँ भने इन्कम चाहिँ हामी यहाँनिर आएर हेर्न सक्छौँ। जस्तै के त भन्दाखेरि पहिलो पोइन्ट हामीले यहाँनिर देख्न सक्छौँ ओपनिङ स्टक, दोस्रो पोइन्ट हामीले देख्न सक्छौँ डेप्रिसिएसन, तेस्रो पोइन्ट हामीले देख्न सक्छौँ फ्याक्ट्री वर्क, म्यानुफ्याक्चरिङ, प्रोडक्सन ओभरहेड। त्यस्तै गरेर अर्को पोइन्ट हामीले यहाँनिर देख्न सक्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अथवा ओभरहेड। त्यस्तै गरेर फर्दरमोर हामीले हेर्न सक्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यी भए खर्चका शीर्षकहरू, तर एउटा मात्रै पोइन्ट छ जुन चाहिँ इन्कम हो र त्यो चाहिँ दुवै अकाउन्टले रेकर्ड गर्छ, तर भ्यालुएसन गर्दाखेरि ओभर अन्डर गरिरहेको हुन्छ, जसले गर्दाखेरि प्रफिटमा डेभिएसन आउँछ र त्यो प्रफिटमा डेभिएसन आएको फ्याक्टरलाई हामी रिकन्साइल गर्ने हो। र अब म यहाँनिर सर्टकटमा एक्सपेन्सेस इज डिनोटेड बाइ ई, अहिले हामीले त्यो टर्महरू युज गर्छौँ, र इन्कम इज डिनोटेड बाइ आई। केही आम्दानी र केही खर्चका शीर्षकहरू जुन फाइनान्सियल अकाउन्टले मात्रै रेकर्ड गर्छ, केही आम्दानीका शीर्षकहरू र खर्चका शीर्षकहरू जसलाई फाइनान्सियल अकाउन्टले मात्रै रेकर्ड गर्छ, कहिले पनि कस्ट अकाउन्टमा रेकर्ड नै हुँदैन। These items, these transaction which is never recorded in cost account, only recorded in financial account. These are expenses मा हेर्ने हो भने हामी expenses मा हेर्ने हो भने जस्तै ट्याक्स पेड एउटा पोइन्ट हो भने अर्को पोइन्ट भनेको डिभिडेन्ड पेड छ, डिभिडेन्ड पेड, ठीक छ। त्यस्तै गरेर इन्ट्रेस्ट, बैंक इन्ट्रेस्ट डेबिटेड भनेको खर्च हो भने क्रेडिटेड भनेको आम्दानी हो, र यदि डेबिटेड भनेर दिएको छ भने खर्च हो भनेर बुझ्नु पर्छ। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, जीपीटीसी भनेर लेखेको छ यहाँनिर सर्टकटमा। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट और 50 years एसेस रिटर्न अफ, अल रिटर्न अफ भन्दा पनि हुन्छ। अल रिटर्न अफ यदि क्वेसनले रिटर्न अफ एमोर्टाइजेसन भनेर दिएको छ भने त्यो पनि फाइनान्सियल अकाउन्टले मात्रै रेकर्ड गर्छ भनेर हामीले जान्नुपर्छ। त्यस्तै गरेर लस अन सेल्स अफ एनीथिङ, जे बेचेर घाटा भएको छ त्यो घाटाहरू कहिले पनि कस्ट अकाउन्टले लेख्दैन,
यो घाटा फाइनान्शियल अकाउन्टले मात्रै लेख्छ। त्यसकारणले गर्दाखेरि यी सबै पोइन्टहरु फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ, जुन चाहिँ खर्चका शीर्षकहरुको कुरा गर्दैछौँ हामी। र यो खर्चको शीर्षकहरु फाइनान्शियल अकाउन्टले रेकर्ड गर्छ भनेपछि फाइनान्शियल अकाउन्टको खर्च यी ट्रान्ज्याक्सनको कारणले गर्दाखेरि बढ्न जान्छ। खर्च के हुन्छ भन्दाखेरि यो ट्रान्ज्याक्सनहरुको कारणले गर्दाखेरि खर्च बढ्न जान्छ। खर्च बढी भयो भने प्रफिट घट्छ। पछि भनौँला यसको बारेमा। खर्च बढ्यो भने प्रफिट डेफिनेटली नै घट्छ र प्रफिट घटिरहँदाखेरि हामीले अहिले पछि केही समयमा त्यसको कन्क्लुजनमा जाँदाखेरि मैले प्रफिट घट्दाखेरि के गर्नुपर्छ भन्ने कुरामा जाउँला। र यो साइडमा मैले मिनी स्टेटमेन्ट यसको लागि बनाइदिँदै छु। यो पोइन्टहरु देख्ने बित्तिकै सधैँ हामीले यो मिनी टेबल हेरेर हामीले सल्युसन गर्न सक्छौं। यो एक्सपेन्सेसहरु देखियो भने हामीले सधैँ यसो गर्न सक्छौं। त्यस्तै गरेर इन्कम हेडहरु जुन चाहिँ रिफन्ड अफ एक्सेस ट्याक्स फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ। डिभिडेन्ड रिसिभ फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ भनेपछि यी इन्कमहरु फाइनान्शियल अकाउन्टले मात्रै रेकर्ड गर्छ भनेपछि फाइनान्शियल अकाउन्टको इन्कम बढेको छ। फाइनान्शियल अकाउन्टको इन्कम बढी भयो भने प्रफिट पनि बढ्छ। र हामीले सोलुसन गर्दाखेरि अब यहाँनिर मिनी स्टेटमेन्ट बनाइदिराखेको छ। फाइनान्शियल अकाउन्टमा प्लस गर्ने, कस्ट अकाउन्टमा माइनस गर्ने। सधैँ यो पोइन्टहरु आयो भने फाइनान्शियलमा प्लस गरिदिने र कस्टमा माइनस गरिदिने। यो पोइन्टहरु आयो भने सधैँ फाइनान्शियल अकाउन्टमा माइनस गरिदिने, कस्ट अकाउन्टमा प्लस गरिदिने। यी खर्चका शीर्षकहरु अथवा यी आम्दानीका शीर्षकहरु आयो भने हामीले हाम्रो एक्सन यो हुनुपर्छ भन्ने कुरामा जानु पर्यो। ठीक छ? नेक्स्ट वाला। ओके, अब नेक्स्ट स्लाइड भन्नु न। अब हाम्रो नेक्स्ट स्लाइडमा हामीले खर्च र आम्दानीको रिलेसन कस्तो हुन्छ अथवा खर्च र प्रफिटसँगको रिलेसन कस्तो हुन्छ, इन्कम र प्रफिटको रिलेसन कस्तो हुन्छ भन्ने कुरा हामीले यहाँनिर मेन्सन गरेका छौं। विद्यार्थी भाइ बहिनीहरुलाई यसले अलि धेरै सजिलो होला जस्तो मानेका छौं हामीले। त्यसै यहाँनिर नोट नम्बर 3 मा हामीले के लेखेका छौं भने रिलेशनशिप बिट्विन एक्सपेन्सेस एन्ड प्रफिट सोन एज बिलो। जस्तै खर्च इज डिनोटेड बाइ E and the profit is denoted by P। एक्सपेन्सेस सँग प्रफिट को रिलेसन भनेको इन्भर्स हुन्छ, अपोजिट रिलेसन हुन्छ। जस्तै खर्च बढी भयो भने प्रफिट घट्छ। खर्च बढी भयो भने प्रफिट डेफिनेटली नै घट्छ। खर्च बढी भयो भने प्रफिट घट्छ। खर्च कम भयो भने प्रफिट बढ्छ। खर्च बढी भयो भने प्रफिट घट्छ, घट्यो भने घटाइदिने। अनि खर्च कम भयो भने प्रफिट बढ्छ, बढ्यो भने बढाइदिने। भन्नुको अर्थ प्रफिट बढ्यो भने बढाइदिनु पर्छ, घट्यो भने घटाइदिनु पर्छ भन्ने कन्सेप्ट हो। प्रफिट बढ्दाखेरि हामीले हेर्दाखेरि एक्सपेन्सेस हेरे पनि एक्सपेन्सेसले प्रफिटलाई कसरी हिट गरेको छ, प्रफिट बढेको छ अथवा घटेको छ त्यतापट्टि हेर्छौं हामीले। हेर्दाखेरि प्रफिट बढ्यो हेर्नुपर्छ, प्रफिट बढ्यो भने प्लस गरिदिनु पर्छ, प्रफिट घट्यो भने माइनस गरिदिनु पर्छ। त्यस्तै रिलेशनशिप बिट्विन इन्कम एन्ड प्रफिट र इन्कमको रिलेसन चाहिँ पोजिटिभ हुन्छ। सेम डिरेक्सन हुन्छ, डिरेक्ट रिलेसन हुन्छ। जस्तै यदि प्रफिट बढ्ने भयो भने इन्कम पनि बढेर प्रफिट बढ्यो नि त। इन्कम बढ्दाखेरि प्रफिट बढ्छ, इन्कम घट्दाखेरि प्रफिट घट्छ। पोजिटिभ रिलेसन हुन्छ। इन्कम इज डिनोटेड बाइ I and the profit is denoted by P। यदि इन्कम बढी भयो भने प्रफिट पनि बढ्छ, यदि प्रफिट बढी भयो भने प्लस गर्नु पर्छ। अनि यदि इन्कम घट्यो भने प्रफिट पनि घट्छ र प्रफिट घट्यो भने हामीले
लेस गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर रिलेसन राम्रोसँग हेर्न जान्ने मान्छेले क्वेसनमा दिएको पोइन्टहरू बुझ्दै गर्दाखेरि हामीले क्वेसनमा 80% सल्युसन हुन्छ र 20% हामीले चाहिँ टेक्निक युज गर्न सक्यौँ भने 100% सल्युसन चाहिँ करेक्ट गर्न सक्छौँ। त्यसको लागि एउटा मन्त्र छ, यो डोमेस्टिक मन्त्र हो, प्रफिट बढाउने, प्रफिट घटे घटाउने। डोमेस्टिक फर्मुला, यो इन्टरनेसनल फर्मुला होइन, डोमेस्टिक फर्मुला याद गर्ने। डोमेस्टिक फर्मुला प्रफिट बढे बढाउने, प्रफिट घटे घटाउने। अब हामी अर्को च्याप्टरमा यसको सल्युसन लिएर आउनेछौँ। धन्यवाद।